नमस्कार माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दहाल। स्थानीय तहको दुई चरणको निर्वाचन सम्पन्न भएको छ। करिब करिब दुवै चरणको निर्वाचनको परिणाम आइसकेको छ। पहिलो संस्करणको निर्वाचनमा भरतपुर महानगरपालिकामा मतगणना प्रक्रियामा केही समस्या भयो र त्यो समस्या सर्वोच्च अदालतमा पुगेको छ। दोस्रो संस्करणको निर्वाचनको पनि करिब करिब मतपरिणाम आइसकेको छ। अब चर्चा तेस्रो संस्करणको निर्वाचनको प्रारम्भ भएको छ। प्रदेश नम्बर दुईमा स्थानीय तहको निर्वाचनको मिति असोज दुई गतेको लागि तय भएको छ, तर त्यसप्रति मानिसहरूमा संशय देखिएको छ। तर आज र पछिल्ला दिनहरूमा प्रदेश नम्बर दुईको राजनीतिक समस्या सुल्झाउन दलहरू तीव्र छलफलमा जुटिरहेका छन्। यो त राजनीतिक घटनाक्रम भए, तर यही बिचमा निर्वाचनको तयारीका सन्दर्भमा निर्वाचन आयोग चाहिँ के गर्दैछ त? प्रदेश नम्बर दुईको निर्वाचनको सन्दर्भमा आज हामी बढी केन्द्रित हुनेछौँ र समग्र निर्वाचन प्रक्रियामा भएका घटनाक्रममा बढी गम्भीरताका साथ छलफल गर्ने प्रयास गर्नेछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब चाहिँ व्यस्तता अलिक कम भयो कि? होइन, व्यस्तता कम भन्दा र बढी भन्दा पनि म निरन्तर आफूलाई व्यस्त राख्छु। निरन्तर त्यो निरन्तर आफूलाई व्यस्त राखेपछि एउटा निश्चित दिनचर्या पनि हुन्छ र काममा पनि सफलता पाइन्छ। त्यसैले व्यस्तता कम भयो भनेर म आराम गर्ने होइन कि म अगाडि बढिरहेछु। अब यहाँ दुईवटा फेजको निर्वाचन सकेपछि एउटा तेस्रो फेजको अलिकति समय त छ, तर त्यसबाहेक अर्को काम पनि छ। निर्वाचन आयोगले निरन्तर काम गरिराख्ने निकाय हो। निर्वाचनको तयारीको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसैले फुर्सदभन्दा पनि हामी काम प्लानिङ गरेर स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि दैनिक कति घन्टा काम गर्नुभयो तपाईँले? होइन, काम अब एकैचोटि जब निर्वाचनकै बेलामा अब धेरै बेर जागेर काम गर्नुभन्दा निरन्तर काम गर्दै जानुभयो भने निर्वाचनको बेलामा धेरै जाग्नु पर्दैन, तर चनाक हुनुपर्छ, सजग हुनुपर्छ, चनाक हुनुपर्छ। यो सबले गर्दाखेरि म त निरन्तर निर्वाचनको जब संविधान सभाबाट संविधान जारी भयो र निर्वाचन आयोगलाई विभिन्न तहको निर्वाचन गर्ने जिम्मेवारी सुम्पियो, त्यसपछि निर्वाचन आयोगको एउटा प्रमुखको रूपमा मैले जुन सबै तयारी त्यति बेलादेखि सुरु गरेँ र त्यही तयारीको क्रम जुन छ नि यसले गर्दा तपाईँलाई, तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तको तपाईँलाई त्यसभन्दा अगाडि नै आयोग सदस्य भएर काम गरेको अनुभव हुनाले तपाईँलाई खासै गाह्रो त भएन। तर यही बिचमा निर्वाचनका सन्दर्भमा धेरै किसिमका टिका टिप्पणी भए, अब बजारमा धेरै चर्चा भए, कसैले यो निर्वाचनको व्यवस्थापनमा कहीँ कतै कमजोरी पनि कोट्याए, त्यसप्रति पनि टिप्पणी गरे। त्यो सँगसँगै केहीले मतपत्रको सवाल पनि उठाए, मतपत्रको आकारको सन्दर्भ पनि उठाए, केहीले मतदाता शिक्षाको अभावको कुरा पनि उठाए। हुन त ठुलो काम गर्दाखेरि दुई चारवटा कमजोरी पनि हुन्छ र दुई चारवटा टिप्पणी र आरोप पनि हुन्छ, त्यो स्वभावतः काम गर्ने सिलसिलामा त्यसलाई खासै नौलो त मानिँदैन। तर कति सजग थियो निर्वाचन आयोग र कति कमजोरी भयो र कति सफलता हात पार्यो निर्वाचन आयोगले? अब यो कुरा यहाँहरूको सामनेमा छ कि निर्वाचन आयोगले गरेको काम त्यो त अहिले क्लियर छ नि त, होइन? घाम जतिको उज्यालो छ, चारैतिर छर्लङ छ कि निर्वाचन आयोगले दुईवटा निर्वाचन जुन गरेको छ त्यो निर्वाचनको परिणामले नै सबै कुरा प्रश पारेको छ र यसमा निर्वाचन आयोगले हाम्रो केही भन्नु पर्दैन र जसले अब विभिन्न किसिमको कुरा जुन यहाँले ल्याउनु भयो कि बजारमा छन् त्यस्ता कुराहरू गर्नुभयो होला, यहाँ निर्वाचन आयोगले आफ्नो व्यवस्थापकीय दृष्टिकोणबाट
हामी समग्र रूपमा जति काम गर्यौँ कसैले चित्त नबुझेको पनि हुन सक्छन्, तर जे जस्तो मित्रहरूले जस्तो किसिमको कुराहरू उठाउनु भयो र हामीले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनेका छौँ होइन, उहाँहरूलाई पनि म सकारात्मक रूपमा लिएको छु र उहाँहरूलाई को हामीलाई बाटो बताइदिनु भयो, सुझाव दिनुभयो, त्यसको लागि उहाँले धन्यवाद छ। पक्कै पनि डाक्टर साहब, बुद्धिजीवीले के भन्छन् भनेदेखि जति आलोचना भयो त्यति नै सतर्क हुने मौका पाइन्छ र सचेत पनि होइन्छ। आलोचना बिना एकजना विज्ञले कुनै समय भन्नुभएको थियो, उहाँको अत्यन्तै ठुलो आलोचकको निधन भएपछि उहाँ बहुत चिन्तित हुनुभयो अरे, किन भन्दाखेरि अब मेरो आलोचना कसले गर्छ र म सुध्रिने मौका अथवा मलाई सचेत गराउने कसले गर्छ त्यो काम भनेर उहाँ बढी चिन्तित हुनुभयो भन्ने एकजना विज्ञको मैले कोट पढेको थिएँ। खैर म पनि यो कुरामा तपाईँले एड गरिदिउँ, म पनि नेल्सन मण्डेलाको जीवनी पढेको छु, लङ वाक टु फ्रिडम, र मैले के शिक्षा पाएको छु भने म कति सफलता प्राप्त गरेँ भनौँ भन्दा म कति पटक लडेँ मलाई मित्रहरूले बताइदिनु होला। मुख्य विषय त्यो हो जीवनको लागि है, त्यो जीवनको लागि त्यो महत्त्वपूर्ण विषय हो। त्यसैले यो विषयमा जुन आलोचना समालोचना जति मेरो गर्नुभयो या आयोगको गर्नुभयो र आयोगको व्यवस्थापकीय काममा र हाम्रा कर्मचारीहरूको बारेमा पनि कतै नै केही कुराहरू आयो होला, अब ती सबैले सकारात्मक रूपमा लिएर निर्वाचन आयोगले आगामी दिनमा आफ्ना कार्य, राजनीतिक समस्या जति जटिल हुन्छ प्राविधिक समस्या त्योभन्दा पनि बढी जटिल हुन्छ, किनकि त्यो प्राविधिक भनेको जनताले प्रत्यक्ष देख्ने विषय प्रसङ्ग हुन्छ, विषयसँग जोडिएको विषय हो नि त, सैद्धान्तिक कुरा र व्यवहारिक कुरामा फरक त त्यही हो। यो अलिक बढी चर्चा मतपत्रको भयो, यो आकारको सन्दर्भमा यो यसको मापदण्ड कसरी तयार भयो र आकार यति ठुलो हुनुको कारण र कारक चाहिँ के हो भने, यसलाई अब यो बाध्यार्थ थियो हाम्रो निर्वाचन आयोगको र यो छोटो समयमा निर्वाचन स्थानीय तहको गर्नुपर्ने भएको हुनाले र निर्वाचनको लागि यो मतपत्रको डिजाइन गर्नुपर्ने बाध्यता छ, कानुनी जटिलता छ। कानुनमा के व्यवस्था छ भने नोमिनेसन भएपछि अधिकतम बढीमा 15 दिनको प्रचार प्रसारको समय, अब नोमिनेसन भएपछि 15 दिनको साइलेन्ट पिरियड हुन्छ हाम्रो, अब 15 दिनमा मतपत्र कतै छपाइ गरेर कुनै पनि गाउँपालिकामा पठाउन सकिन्छ, जम्मा 15 दिनमा मात्र सकिन्छ, भौगोलिक अवस्था हेर्ने भने होइन, अब त्यस कारण निर्वाचन आयोगले अब यो जटिलतालाई कसरी समाधान गर्ने, त्यसकारण हामीले प्रत्येक जिल्लामा राजनीतिक दलहरूको लागि सूचना निकाल्यौँ कि स्थानीय तहमा निर्वाचनमा सहभागी हुन चाहने राजनीतिक दलहरूले यो संविधान अनुसार नै 271 को धारा अनुसार हामीले सबैले आह्वान गऱ्यौँ र कुन कुन जुन जुन जिल्लामा जति राजनीतिक दलहरू आए त्यो राजनीतिक दलहरूको हामी पूर्व अनुमान गरेर र त्यसमा स्वतन्त्र उम्मेदवारहरूको समेत अनुमान गरेर हामीले मतपत्रको डिजाइन गर्नु पर्यो। अब जस्तो काठमाडौँमा महानगरपालिकाहरू नगरपालिकाहरूमा अलिकति सहभागिता बढी हुने भयो उम्मेदवारहरूको, त्यसको आधारमा एउटा अनुमान र केही विज्ञहरूसँग पनि सल्लाह गरियौँ कि अब गर्ने के, आखिर मतपत्र त त्यो समय कानुनले दिएको समयभित्र त प्रिन्ट गर्न सकिँदैन, त्यसकारण त्योभन्दा अग्रिम नै हामीले मतपत्रको डिजाइन गरेर अनुमानको आधारमा प्रिन्ट गर्नुपर्ने आवश्यक त्यो आवश्यकता हो। त्यो पक्कै पनि तपाईँलाई धेरै समस्या दरबारको राजनीतिक निर्णय हेरेर तपाईँहरूले यता प्राविधिक काम गर्नुपर्ने थियो, अवस्था जटिल थियो, तर त्यो सँगसँगै तपाईँलाई ढिलै भए पनि म बधाई दिन चाहन्छु। दुई चरणको निर्वाचन तपाईँहरूको समूहले सम्पन्न गरेको छ, दुई चारवटा त्रुटि स्वाभाविक हुन्छ ठुलो काम गर्दाखेरि, तर यो मतदाता शिक्षा र केही प्रचार सामग्रीमा पनि मानिसहरूले औँला ठड्याए, यसको समस्या चाहिँ किन, मतदाता शिक्षामा कमी हो? मतदाता शिक्षा के भने यो एउटा अलराउन्ड इफोर्ट्सको कुरा हुन्छ, यसमा निर्वाचन आयोगले आफ्नो मतदाताहरूको बिचमा मतदाता शिक्षा आफ्नो किसिमबाट विभिन्न प्रकारका मतदाता शिक्षाका विषयहरू छन्, त्यसले हामीले लिइजान्छौँ, विभिन्न भाषाहरूमा पनि छन्। म यी प्राविधिक विषयमा तपाईँसँग एकदमै सटिक जवाफ चाहन्छु, धेरै महत्त्वपूर्ण सवाल जवाफ तपाईँसँग छ आज मेरो, अनि त्यो सँगसँगै आचार संहितामा पनि मानिसहरूले केही आलोचना गर्ने मौका पाए, केही मन्त्रीहरूले आचार संहिता
उल्लङ्घन गरेको केही सांसदहरूले केही नेताहरूले त्यसमा चाहिँ ठूला राजनीतिक दलहरूप्रति चाहिँ निर्वाचन आयोग अलि मौन बसेको हो कि भनेर त्यो किसिमको टिप्पणी भयो र प्रतिपक्षले पनि केही आलोचना गर्यो त्यस्तो केही भएको होइन यो निर्वाचनको बेलामा उम्मेदवार हुन्छन् दलको उम्मेदवारहरू हुन्छन् र दलले पनि त्यस किसिमबाट प्रचार प्रसारमा जान्छन् र अहिले त्यसको लागि आचार संहिता हामीले बनाएका छौँ त आचार संहिता राजनीतिक दलहरूको सहमतिमै निर्माण भएको डकुमेन्ट हो सबैले पालन गर्नुपर्छ त्यो सर्वमान्य मान्यता हो त्यो अब त्यसको हामीले लागू गऱ्यौँ र त्यसको पालन गर्नको लागि विभिन्न विधि र प्रक्रियाहरू हामीले अप्नायौँ र त्यो अप्नाएको बावजुद पनि केही ठाउँहरूमा त्यस्ता घटनाहरू सबै राजनीतिक दलहरू कुनै नेपाल सरकारको मन्त्रीहरूबाट पनि हामीले सर्कुलर नै जारी गरेका थियौँ र कतिपय मन्त्रीलाई हामीले स्पष्टीकरण पनि सोध्यौँ चेतावनी पनि दियौँ र टेलिफोनबाट पनि भन्यो तपाईँ यस्तो नगर्नुहोस् है भनेर पनि कतिपय व्यवस्थापिका संसद का पनि सांसद मान्यज्यूहरूले पनि हामीले त्यस किसिमबाट धेरै प्रयास गऱ्यौँ हामी र पक्कै पनि केही नेता कार्यकर्ताले तपाईँलाई तानाशाह भयो निर्वाचन आयोग तानाशाही भयो भनेर पनि अलि कडा टिप्पणी गरेको हामी सुन्दै थियौँ तपाईँहरू सचेत र सजग अझै पनि हुनुहुन्छ हामी निकै सफलता पाएका छौँ तपाईँ हेर्नुभएछ अहिले कति वालिङ पोस्टिङ भएको पाउनु भएको छ अब निर्वाचनको बेलामा छोटो समय थियो प्रचार प्रसार गर्दाखेरि हाम्रो आचार संहिताको परिधिलाई कुनै कुनै ठाउँमा भ्यालुएसन उनीहरूले जुन चाहिँ उल्लङ्घन नगएको होइन गरेका छन् त्यसलाई समयमै हामीले त्यसलाई सम्बोधन पनि गरेका छौँ हाम्रो नलेजमा हाम्रो जानकारीमा आएकोलाई तुरन्तै हामीले सम्बोधन गरेका छौँ तर यसमा अझै सुधारको आवश्यकता छ आगामी दिनमा। तर डाक्टर साहब एउटा विषय जोड्नै पर्छ तपाईँले प्रचार प्रसारको भड्किलो जुन विगतका निर्वाचनहरूमा देखिन्थे त्यसको चाहिँ न्यूनीकरण भयो तर आर्थिक रूपमा हुने जुन निर्वाचनको भड्किलोपना छ त्यसको चाहिँ आकार बढ्यो र तपाईँकै कुर्सीमा मैले धेरै जनप्रतिनिधिहरूलाई बोलाएर छलफल गरेको थिएँ उहाँहरू अलिक खुल्नै चाहनुभयो विषयमा अब चाहिँ खल्तीमा दाम नबोकी निर्वाचनको मैदानमा जान सकिने अवस्था रहेन भनेर उहाँहरू आफ्नो राजनीतिक करियरप्रति चिन्तित भएको मैले पाएँ उहाँहरू त्यस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ तपाईँले चाहिँ के पाउनुभयो सुनिलजी यसो के छ भने कुनै सिस्टम महत्त्वपूर्ण विषय हो अब सिस्टम तपाईँ इलेक्ट्रल सिस्टम जुन राख्नु भएको छ त्यो इलेक्ट्रल सिस्टम दुनियाँको जुनसुकै देशमा लोकल लेभलको यो सिस्टममा या नेसनल लेभलको इलेक्सनमा जब व्यक्ति प्रधान हुन्छ त व्यक्तिले निश्चित रूपमा आफ्नो विजयलाई सुनिश्चित गर्नको लागि त्यो खर्च गर्छ जस्तो किसिमको हत्कन्डा पनि मचाउन सक्छ उसले नियन्त्रण गरिएको निर्वाचनको मैदानमा जहाँ पुगेको व्यक्ति कुनै पनि हालतमा निर्वाचित भएर आउनु पर्छ उसको मानसिकता के हुन्छ उसको सुन्नुस् उसको चाहिँ हो तपाईहरुको सुन्नुहोस् न उसको मानसिकता हुन्छ उसले व्यवहार गर्न खोज्छन् त्यस किसिमबाट त्यसलाई नियन्त्रण गर्ने काम निर्वाचन आयोगको पनि हो किनकि जुन सिस्टम छ त्यो सिस्टमलाई प्रयोग गर्छौँ हामी त्यो सिस्टम अनुसारलाई नियन्त्रण गर्ने काम हामीले गरेका छौँ नभएको होइन र जहाँसम्म पैसाको खेल भएको छ त निश्चित रूपमा हामी सबै निर्वाचनको अभियानमा लागेका सबै उम्मेदवारहरूको अब यत्रो अब तपाईँको लाख उम्मेदवारहरू होइन मोर देन द्याट सबै उम्मेदवारहरूको अगाडि पछाडि जान सक्दैन यसको लागि के हो भने इलेक्ट्रल सिस्टममा परिवर्तन गर्नुपर्छ इलेक्ट्रल सिस्टम भनेको कस्तो हुन्छ भने जहाँ दलीय सिस्टम छ नि नेपालमा बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना संविधानले गरेको छ त्यसमा प्रस्तावना पनि उल्लेख छ भने दलकै आधारमा समानुपातिक निर्वाचन यदि देशभरि नै भयो भने दलीय सिस्टम भयो भने त्यसमा त यस्तो किसिमबाट तपाईँको पीडाको कुराहरू जुन सुनाउनु भयो नि कुनै व्यक्तिले कुनै नेताले कुनै उम्मेदवारले पक्नुपर्ने ठाउँ हुँदैन त्यसकारण नेपालको जो इमर्जिङ डेमोक्रेसी छ स्टेबिलिटीको अहिले आवश्यकता छ त्यस कारण सबै तहमा एकै किसिमको निर्वाचन प्रणाली राखिदिनु हो भने अब एपिटिपी पनि छ त पिआर पनि छ नेसनल प्रोभिन्स लेभलमा लोकल लेभलमा तपाईँको पुरै जुन छन् एपिटिपी छ अब अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर जस्ता कुराहरू छन् अनि अब त्यसमा उम्मेदवारहरूको जुन छ नि अहिलेको अवस्थामा छ उनीहरूले प्रचार प्रसार गर्दाखेरि छोटो समय पाएको छ 6-7 दिन 8 दिन 10 दिन मुस्किल त्यो समयमा उनीहरूले त अब
मोमेन्ट डोर टू डोर नै उनीहरूले हिँड्दा हिँड्दै समय भएन र अनेक किसिमबाट यहाँ विभिन्न किसिमको प्रचार पनि हो त्यो प्रचारलाई कतिपय प्रचारमा सत्यता होला तर ती प्रचारहरू सबै सत्य छैन किनभने अब उम्मेदवारहरूको जुन स्तर छ तपाईँ हेर्नुहोस् न अहिले आर्थिक स्तर उनीहरूको वैचारिक स्तर सबै कुराहरू विचार गर्नुभयो भने त्यो यति खर्च भयो यो भयो त्यो भयो भन्ने किसिमको कुराहरूको एकजना वडा सदस्यको मैले प्रत्यक्ष उहाँसँगै कुराकानी गरेको थिएँ वडा सदस्यको लागि मैले करिब करिब 7-8 लाख रुपियाँ खर्च गरेँ उहाँले तपाईँले भने पछाडि अनि मैले सोधेँ त्यसपछि खर्च कहाँबाट जुटाउनु भयो होइन त्यस कारण त्यो तपाईँको त्यो उद्देश्य के थियो यति खर्च गर्ने अनेक मैले हेर्नु सुनिश्चित के छ भने जति कुरा भन्नुहुन्छ निर्वाचन आयोगले कानुनको आधारमा काम गर्ने हो पक्कै पनि होइन अब तपाईँले कुनै सदस्य या उम्मेदवारले खर्च गरेको कुरा भनेको छ भने तपाईँ प्रमाणसहित हामीलाई दिनुहोस् न हामी तुरन्तै कारवाही गर्छौँ उहाँलाई अब त्यो नभन्ने मुखले मात्रै भन्ने यति खर्च भयो उति खर्च भयो अब त्यो खर्च भनेर त मात्रै हुँदैन निर्वाचन आयोगले त एउटा आधार चाहियो नि त त्यसो कारवाहीको प्रक्रिया अगाडि बढाउन पनि निर्वाचन आयोगलाई कानुनी चाहियो अब यो खर्चलाई नियन्त्रण गर्नको लागि इलेक्ट्रोनिक सिस्टममा सुधारको आवश्यकता छ आवश्यकता जटिल भइसकेको छ आवश्यकता झन् सजिलो बनेको छ अब तपाईँलाई म एकैछिन भरतपुर महानगरपालिकातर्फ लान्छु हुन त यो सर्वोच्च अदालतमा छ यो केस तपाईँले मिलाएरै बताउनुहुन्छ त्यो मलाई थाहा छ किन मतपत्र च्यातियो व्यक्ति पनि थुनिए पहिचान पनि भयो अब फेरि तपाईँले पुनः मतदान गर्नुपर्छ भन्ने निर्णय गर्नुभयो आयोगका सदस्य बिच पनि समस्या केही विवाद देखियो एकजना आयोग सदस्यले त इला शर्माले भन्नुभयो कानुनी रूपमा नै समस्या छ यो कानुनको यो धारा यो पुनर्निर्वाचनको धारामा कानुनी समस्या छ यसलाई व्यवस्थापिका संसदले पुनर्विचार गर्नुपर्छ पनि भन्नुभयो यो के हो अलिक प्रस्ताव दिनुहोस् न अझै पनि भ्रम छ मानिस भ्रम राख्नु पर्दैन यो निर्वाचन हो र निर्वाचनको लागि स्थानीय तहको कानुन छ त्यो कानुनको आधारमा हामी सबै स्थानीय तहको निर्वाचन व्यवस्थापन गरेका छौँ नियमावली छ निर्देशिका छ र देशभरि पहिलो चरणको निर्वाचन सम्पन्न भयो र जुन यहाँले भरतपुर महानगरपालिकाको मतगणनाको क्रममा जुन त्रुटिहरू भयो नि त्यो त्रुटि विभिन्न कारणबाट त्यो त्रुटिहरू हुन गएको हो त्यो कुनै एउटा कारणले होइन र त्यसपछि निर्वाचन आयोगले त्यहाँको मुख्य निर्वाचन अधिकृत र अन्य सुरक्षा निकाय र हाम्रा अरू जुन विज्ञहरू थियो हामीले अनुगमनको लागि पनि पठाएका थियौँ सबै कुराहरूलाई हामीले मतपत्रको पनि जुन 90 मतपत्रको जुन थियो नि ती मतपत्रहरू पनि सबै यकिन गरिसकेपछि निर्वाचन आयोगले र यो हाम्रो निर्णय जुन हामी गऱ्यौँ तर त्यो हाम्रो तपाईँसँग सिधै जवाफको अपेक्षा के गरेको छु भन्दाखेरि पुनः मतदानको निर्णयमा आयोग के आधारमा पुग्यो त्यही त कुरा तपाईँलाई तपाईँ सुनिदिनुहोस् न कम्तीमा के आधारमा आधार के हुन्छ सबै निर्णय गर्ने सम्पूर्ण अधिकार निर्वाचन व्यवस्थापन मतगणनाको लागि कानुनले कसले दिएको छ भने मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत विशेष अवस्थामा निर्वाचन आयोगमा लेखेर पठाएपछि हामीले कानुनलाई टेकेर निर्णय गर्छौँ निर्णय गर्दाखेरि पास्ट एक्सपिरियन्सेसहरू प्रेसिडेन्ट्सहरू के छन् 49 सालमा पनि निर्वाचन भएको थियो स्थानीय निकायको 54 पनि निर्वाचन भएको थियो त्योभन्दा पहिले पनि पञ्चायती व्यवस्थामा भएको थियो यी सबै स्थानीय निकायको निर्वाचनमा भएका अभ्यासहरू पनि हामी हेऱ्यौँ त्यति बेला भएका आयोगका निर्णयहरूले पनि हेऱ्यौँ सबै कुराहरू हेरेर निर्वाचन आयोगले हामीले सर्वसम्मत निर्णय गऱ्यौँ र त्यो निर्णयको विरुद्धमा अहिले कोर्टमा अहिले सम्मानित अदालतमा सर्वोच्च अदालतमा अहिले केस छ त्यसको बारेमा अब हामी बढी बहस छलफल नगरौँ मैले यति चाहेको तपाईँहरूको निर्णयले भरतपुर महानगरपालिकाका मतदातालाई न्याय गरेको छ कि छैन मात्रै चाहेको त्यो न्याय त अब सर्वोच्च अदालत बोल्ने हो हामीले बोल्ने होइन हामीले निर्णय गर्दाखेरि खेलको मैदानमा अब खेलाडीहरूले भायोलेसन गरियो भने त्यस त्यति बेला रेफ्री हुन्छ नि त अनि उसले अब त्यसपछि स्वाभाविक हो खेलको मैदानमा कुनै न कुनै निर्णय त गर्छौँ हामी दर्शकको प्रतिक्रिया एउटा आउँछ रेफ्रीको प्रतिक्रिया अर्को आउँछ त्यस कारण त्यो त्यहाँ भएको निर्णय दिनुभयो नि त्यो निर्णय निर्वाचन आयोगले कानुनसम्मत गरेको छ र त्यो निर्णयबाट
अब चित्तन बहिनीहरू सर्वोच्च अदालत गएका छन्, त्यो भोलि सुप्रिम कोर्टको जे निर्णय आउँछ त्यो निर्वाचन सबैले मान्य हुन्छ नि, मान्य हुन्छ मान्य हुन्छ, त्यसमा माथि हुन्छ त्यसमा, यसमा जुन किसिमबाट एउटा कुरा म मैले तपाईँलाई फेरि यो कुरा अनुरोध गर्न चाहन्छु कि 2049 सालमा पनि को निर्णय हेर्नुहोस् न, 2054 सालको पनि निर्णयहरू हेर्नुहोस् न, जति बेला निर्वाचन भएको थियो त्यति बेला पनि के मतगणना हुँदाहुँदै पनि त्यस किसिमको घटनाहरू भएका थिए, त्यति बेला पनि आयोगले गरेको निर्णयहरू, मैले भने नि हाम्रो प्रेसिडेन्टहरू छन्, विगतका अनुभवहरू पनि छन् र वर्तमान अवस्था जुन छ कानुनले मा जुन व्यवस्थाहरू छ त्यसलाई पनि हेऱ्यौँ, हामीले अध्ययन गऱ्यौँ, त्यसको आधारमा कानुनी सल्लाहहरू पनि लियौँ र निर्वाचन एउटा निर्णय गरियो, त्यो निर्णयप्रति निर्वाचन आयोगको निर्णयलाई सम्मान गर्नुपर्छ, दुनियाँमा डेमोक्रेटिक कन्ट्रीको यो अभ्यास हो र चित्त नबुझ्नेले त्यसको लागि कोर्टमा जानुपर्छ, निर्वाचन आयोगले यो निर्णय गर्नुहुन्छ यो हुँदैन भन्ने कुरा बाहिरबाट त्यस किसिमले निर्वाचन आयोगले प्रभावित पार्नु हुँदैन। जब निर्वाचन आयोग तपाईको भनाइमा अचुवाको भरमा निर्णय गरेको पनि होइन, रुल अफ ल भएको बेलामा सुन्नुस्, अब यो कुरा प्रश्न भन्छु, बाहिरका दुनियाँका जति कुरा आइराखेको छ रुल अफ ल को आधारमा सबैले बोल्नुपर्छ कि पर्दैन, निर्वाचन आयोगले गरेको निर्णयमा कसैलाई चित्त बुझेन भने उहाँले त कोर्टमा जाने हो नि त, निर्वाचन आयोगले निर्णय गर्नुहुन्थ्यो गर्नुहुन्थेन, निर्वाचन आयोगमा हामी 5 पदाधिकारी हामी छौँ यहाँ बसेको, निर्णयको अधिकार हाम्रो छ, त हामीले गर्ने निर्णयलाई कसैले चुनौती दिनु छ भने कोर्टमा जाओस् न, होइन योभन्दा पहिले पनि कोर्टमा गएको थुप्रै घटनाहरू छन्, थुप्रै 63 सालदेखि छु म, एउटा यो घटना होइन नि, कयौँ घटनाहरू गएको छन् कोर्टमा, अनि त्यसपछि बाहिरबाट कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन, अब निर्वाचन आयोग निर्देशित गर्ने त होइन नि त, निर्वाचन आयोगले संवैधानिक निकाय हो, हामीले पनि एउटा निश्चित प्रक्रिया पुरा गरेर त्यहाँ गएका छौँ, हामी पनि त्यहाँ विज्ञताको अभाव छ, हामी सबै छ होइन, हामी कन्सल्टेसन गरेर कामहरू गर्छौँ, त्यसमा हामीले गरेको निर्णयलाई आदर गर्नुपर्छ, डेमोक्रेटिक इलेक्टोरल सिस्टममा डेमोक्रेसीमा रुल अफ लले मान्नुपर्छ होइन, तर हाम्रो चित्त बुझेन भने त्यसको लागि अन्तिम त कोर्ट छ र बाहिर तपाईँलाई लगाएको आरोप जस्तो राजनीतिक रङको प्रभाव र दबाव चाहिँ होइन, छैन छैन, हामी कसैको प्रभावमा काम गर्दैनौँ, यति नै तपाईँ भनाइबाट नै स्पष्ट हुन्छ, म एकैछिनको विश्रामपछि फेरि अरू सवाल जवाफ लिएर आउँछु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ, फोकसमा हामी स्थानीय तहको निर्वाचनको वरिपरि यही परिधिभित्र बसेर कुराकानी गरिरहेका छौँ, छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ, तपाईँ यतिखेर माउन्टेन फोकस हेर्दै हुनुहुन्छ, फोकसमा हामी स्थानीय तहको निर्वाचनको प्रक्रियासँग सम्बन्धित भएर र निर्वाचन आयोगको गतिविधिमा केन्द्रित भएर छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव, यहाँलाई पुनः स्वागत छ, धन्यवाद। पक्कै पनि धेरै विषय प्रसङ्ग उठे र ती विषय प्रसङ्ग आम नागरिकको पनि चासोको विषय हुनाले मैले यी सवालहरू तपाईँसँग जोडिरहेको छु। मत करिब 74.7% खस्यो होइन, 73.7 सन्तोषजनक मत खसेको डाक्टर साहब, यो त हो, यो त अहिलेसम्मको लोकल इलेक्सनमा को एउटा हिस्ट्री नै ब्रेक गरेको छ नि त है, यो हिस्ट्री नै ब्रेक गरेको छ, यति टर्न आउट त कतै पनि आएको छैन नि लोकलमा, त्यसैले यो त ज्यादै सन्तोषजनक मान्नुपर्छ, उत्साहजनक मान्नुपर्छ। हामीले जति मतदाता परिचय पत्र वितरण गऱ्यौँ नि, त्यति मतदाता परिचय पत्र वितरण गरेको हाराहारीमा त्योभन्दा अलिक बढी आएको छ है, यसले के देखाउँछ भने जति मतदाताहरू छन् गाउँघरमा, जति मतदाता परिचय पत्र प्राप्त गरेका छन् त्यसमा सबैले मतदान गरेका छन्। तपाईँले समय पाउनु भएको भए अहिले जुन एउटा राजनीतिक जुन एउटा सीमित परिधिभित्र सीमित समयभित्र तपाईँले काम गर्नुभयो, समय अझै पर्याप्त पाएको भए मत झर्ने खस्ने संख्यामा वृद्धि हुन सक्थ्यो, त्यो अलिक के हुन्छ भने यो लोकल लेभल इलेक्सनमा अलिक सम्भावना थियो, अलिक बढ्थ्यो बढ्थ्यो, किनकि अब लोकल लेभलको इलेक्सन तपाईँ गाउँको इलेक्सनमा गाउँका मतदाताहरू अब धेरै मतदाताहरू त बाहिर पनि छन् त होइन, गाउँबाट बाहिर छन्, देश बाहिर पनि देश बाहिर पनि छन्, देशभित्रै पनि आफ्ना विभिन्न ठाउँमा छन्,
जसले गर्दाखेरि जस्तो हामीले नि मतदान गर्ने मौका पाएनौ त्यो पनि हुन्छ त्यसले गर्दाखेरि मैले मतदाता परिचय पत्र जुन हाम्रो वितरण भयो त्यसको हिसाबबाट त्यो भन्दा अलि बढी आएको छ मतदाता परिचय पत्र एभरेजमा हाम्रो 73% नै वितरण भएको छ बदर संख्या कति बढ्यो सर बदर हेर्नुस् के छ भने अब यो हाम्रो पद अनुसारको बदर र टोटल ब्यालेट नै बदर यो दुईटा कुरा हुन्छ त निर्वाचन आयोगले क्याल्कुलेसन गर्ने हो टोटल ब्यालेट नै एउटा ब्यालेट सिङ्गै कति हाम्रो बदर भयो त्यो हिसाबबाट औसतमा 3% को हाराहारीमा छ हाम्रो अहिले औसतमा 3% भनेपछि त्यति एकदम सटिस्फ्याक्टरी छ यो रेन्ज जुन छ नि राम्रो रेन्ज छ त्यति एक्सेप्टेबल रेन्ज भित्र हो यो यत्रो ठुलो ब्यालेट पेपर तपाईँले होइन अब हाम्रो मतदाता गाउँ घरमा छन् पढे लेखेका पनि छन् सबै ठाउँको तपाईँ तथ्याङ्क सबै प्रकृतिका प्रकारका मतदाता हामीसँग छन् है सबै वर्ग समुदाय र शिक्षा अशिक्षित अशिक्षित सबै छन् हुँदा हुँदै पनि यति राम्रो जुन भएको छ नि त्यसलाई अलि राम्रै मान्नुपर्छ अब डाक्टर साहब हामीले यो चिन्ता र बहस गऱ्यौँ छवटा प्रदेशको पहिलो र दोस्रो चरणको निर्वाचनको अब तेस्रो संस्करणको निर्वाचन असोज 2 गतेको तयारी कस्तो छ राम्रो कस्तो हुँदैछ अब समय तपाईले पाउनु भएको छ अहिले अलि बढी प्लानिङ गर्दै छौँ हामी दुई नम्बरमा प्रदेशको लागि दुई प्रदेश होइन त्यहाँ चिन्ता पनि छ तपाईँलाई चुनौती पनि छ दुई नम्बर प्रदेशको निर्वाचन एक इलेक्सनलाई चुनौतीको रूपमा नै लेख्छु एभ्री मर्निङ हामीलाई नयाँ डिजास्टर नै आउँछ नयाँ च्यालेन्ज नै आउँछ हरेक बिहानी चुनौतीको बिहानी हुन्छ त्यसले म लिएर अगाडि बढिरहेको छु र निर्वाचन हो निश्चित रूपमा चुनौती नै हुन्छ त्यसैले दुई नम्बर प्रदेशको निर्वाचनको लागि हामी विशेष किसिमबाट मतदाता शिक्षा लिएर जागरणका कार्यक्रम लिएर आम मतदाताको बिचमा आम सरकारवालाहरूको बिचमा जाने कार्यक्रमहरू राखिरहेछौँ र अरू निर्वाचनको तयारी भन्दाखेरि मतदान केन्द्रको लागि चाहिने सामग्री त हामी त पठाइसकेका छौँ त्यो हाम्रो प्रत्येक जिल्लामा छ त अब त्यो दुई नम्बर प्रदेशका हरेक जिल्लामा निर्वाचन आयोगको सामग्री पुगिसकेको छ पुगिसकेको छ त्यसमा हामीले चिन्ता लिनु पर्दैन खालि चिन्ता त्यसमा यति मात्रै हामी गरिरहेका छौँ अहिले फेरि कि जुन मत सामग्री पठाएका छौँ त्यो सामग्रीको अवस्था कस्तो छ किनकि त्यो हामीले सुरक्षाको अवस्था वैशाखमै पठाएका थियौँ त्यो सामग्रीहरू इलेक्ट्रोनिक मेटेरियल्सहरू त्यो लजिस्टिकको त्यो सामग्रीहरूलाई मतपत्र जुन छ नि बन्डल बन्डल पनि छ सुरक्षाको साथ राखिएको छ त्यसको अवस्था कस्तो छ त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ नत्र व्यवस्थापकीय दृष्टिकोणबाट निर्वाचन आयोगले व्यवस्थापकीय दृष्टिकोणबाट तपाईँहरू तयारी हुनुहुन्छ तर राजनीतिक दृष्टिकोणबाट यदि मधेस केन्द्रित दलहरूसँग राजनीतिक सहमति आजको मितिसम्म भएको छैन हुन त आज हिजो र आजको छलफलले त केही सकारात्मक सन्देश दिएको छ यदि भयो भने त तपाईँलाई खासै चुनौती त हुँदैन यदि मधेस केन्द्रित दलसँग राज्यको राजनीतिक सहमति भएन भने चाहिँ तपाईँलाई तपाईँलाई अलिक समस्या अलिक अप्ठ्यारै पर्न चाहिँ सक्छ होइन हामीलाई अप्ठ्यारो हुँदैन हामी त राज्यलाई नै पर्छ तर निर्वाचन आयोग राज्यसँगै जोडिएको के भने हामी मतदान केन्द्रमा निर्वाचन मतदान अधिकृतहरू निर्वाचन कार्यालयहरू सबै हाम्रो नियम प्रत्येक 127 त्यहाँ छ नि स्थानीय त सबै ठाउँमा सबै इन्ट्याक्ट छ हाम्रो र राजनीतिक सहमति हुन्छ मैले आशा गरेको छु त्यसैले यो राजनीतिक विषय हो भने राजनीतिक समाधान गर्नुपर्छ र हुनुपर्छ र त्यो प्रयास भइराखेको छ हामीले एउटा शुभ सङ्केत रूपमा भइराखेका छौँ पक्कै पनि है त्यसैले शुभ सङ्केत राजपा नेपालले दल दर्ता गरेको छ चुनाव चिन्ह पनि माग्दैछ भनेपछि अब प्रक्रिया त्यो चुनाव चिन्हबारे के हुन्छ यसभन्दा अगाडि पनि चुनाव चिन्हको बारेमा तपाईँले निर्वाचन आयोगले नै आयोगको ढोकामा पुगे दलहरू र विवाद पनि भयो निर्वाचनको चिन्हबारे नयाँ शक्ति नेपालसँग केही समस्या देखियो अन्य दलहरूसँग देखियो साना दलहरूसँग नयाँ दलहरूसँग अनि शब्दका विषयमा राप्रपासँग पनि समस्या देखियो चुनाव चिन्हको सन्दर्भमा चाहिँ के हुन्छ राजपा नेपाल अहिले निर्वाचनको मिति घोषणा भइसकेपछि अब नयाँ निर्वाचन चिन्ह लिएर अप्ठ्यारो छ त्यसको बारेमा है त्यो अझै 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 प्रश्न पारिदिनुहोस् न राजपा नेपालले चुनाव चिन्ह के पाउँछ छवटा दलहरू मिलेर राजपा नेपाल बनाएको छ त्यही दलभित्रबाट पाउँछ यानि कि उहाँले छाता मागिरहनु भएको छ त्यही दलभित्र छवटा दलहरू मिलेर उहाँहरूले त्यही भित्र नै आफ्नो एउटा निर्वाचन चिन्ह लिएर जुन पहिले पनि हामीले उहाँहरूको सरसल्लाह हुँदाखेरि त्यो कुराको
हामीले छलफल गरेका थियौँ र उहाँहरु धेरै कुराहरुमा छलफल पनि गर्नुभएको थियो कि हामीले यो 14 गते निर्वाचन जाँदाखेरि कसरी जाने के गर्ने त्यसको लागि निर्वाचन चिन्ह कुन हामीले पाउने भन्ने किसिमको उठो एकदम ज्यादा सकारात्मक भएको थियो र त्यसैको लागि हामीले तीन दिन समय पनि दिएका थियौँ हस्ताक्षर पनि उहाँहरूले बुझाउनु भएको थिएन हस्ताक्षर पनि जुन टिकट हुन्छ नि उम्मेदवारको लागि त्यो आधिकारिक हस्ताक्षरको लागि पनि हामीले समय दिएका थियौँ त्यसमा फेरि उहाँहरू आउनु भएन अब तर सहमति एक किसिमबाट त्यस किसिमबाट उहाँहरूले आएर छलफल पनि गर्नुभएको थियो कुनै एउटा चिन्ह लिएर जाने त्यसपछि अहिले फेरि उहाँहरूले अब छवटा राजनीतिक दलहरू मिलेर राष्ट्रिय जनता पार्टी नेपाल गठन गरे राम्रो हो त्यसको लागि उहाँहरूलाई अब डेमोक्रेसीमा यस किसिमबाट दलहरूको पोलराइजेसन संयुक्त हुने राम्रो पक्ष हो र जहाँसम्म निर्वाचनमा जाने निर्वाचन एउटा को आफ्नो संविधान कानुन ऐन सबै किसिमबाट हामीले विधि निश्चित प्रक्रियाहरू अगाडि बढिराखेका छौँ त्यसैले निर्वाचनको समय र निर्वाचनको मिति घोषणा भइसकेको पछि अब यो अवधिमा एउटा मात्रै राज्यपाल नेपाल मात्रै होइन अरू अरू दलहरू छन् त्यसकारण अरू अरू दलहरू छन् निर्वाचन आयोगमा अहिले पाइपलाइनमा छन् दर्ता हुन बाँकी छन् त्यसैले अब सबै दर्ता गर्ने काम राजपा नेपालले चुनाव चिन्ह त्यो जुन जुन दल एकीकरण भएका छन् मिलेका छन् तिनै भित्रबाट एउटा चुनाव चिन्ह पाउँछ त्यही भन्न खोजेको चाहनु हो भने हामी त्यस किसिमको व्यवस्थापन गरिदिन्छौँ तर अब नयाँ किसिमको मैले भने नि नयाँ किसिमको निर्वाचन चिन्ह लिएर 2 गते असोजको निर्वाचनमा स्थानीय तहमा अप्ठ्यारो छ त्यसपछि फेरि प्रदेश प्रतिनिधि सभामा त जान सक्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ मैले तपाईँसँग सिधै प्रश्न चाहेको चाहिँ नयाँ पाउन सक्नुहुन्न जस्तो नयाँ शक्ति नेपाल फोरम नेपालको चुनाव चिन्ह लिएर अलि फरक अवस्था थियो त्यो अलि फरक अवस्था थियो है ल अब तपाईँहरूलाई त अझै पनि अब तपाईँहरूको तपाईँसँग समय छैन अब भर्खर संविधान कार्यान्वयनको पहिलो खुड्किलो स्थानीय तहको पहिलो संस्करण दोस्रो संस्करण तपाईँले सक्नुभयो अब तेस्रो संस्करणमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ त्यति मात्रै छैन प्रदेश छ सङ्घको निर्वाचन छ भनेपछि अब तपाईँहरूलाई समय यस्तो छ कि अब तपाईँले घन्टामा होइन सेकेन्डमा काम गर्नुपर्ने अवस्था छ सक्नुहुन्छ गरिराखेको हो नि त सकिन्छ नि त सकिन्छ चटारो छ हामीले चटारो पनि छ यतातिर मतगणना सुरु हुँदैछ यतातिर हामीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको कार्यक्रम बनाएर टाइमलाइन बनाएर नेपाल सरकारलाई बुझाइसक्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गरिसक्यौँ अब त्यसपछि हामीले अब अहिले अगाडि बढिराखेका छौँ मतदाता नामावली सङ्कलन गर्ने काम हाम्रो सानदेखि सुरु हुन्छ हामी आफ्नो काममा एकदम चुस्त दुरुस्त भएर अहिले लागिसकेका छौँ माघ 7 गते उता तपाईँले काम गर्न पाउनुहुन्न तिनै चरणको निर्वाचन सक्नुपर्छ असोज 2 तपाईँहरू निर्वाचन स्थानीय तहको निर्वाचनको प्रक्रियामा रहनुहुन्छ कार्तिक र मङ्सिर बाँकी रहन्छ पुस र माघ त जाडो हुन्छ हुन त तपाईँले बर्सातमै निर्वाचन गरिदिनु भयो जाडो त के व्यवस्थापन गरौँ हामी उतातिर नजाउँ हामी मङ्सिरको फर्स्ट विकदेखि लिएर जो हामीले प्रदेशको निर्वाचनको मिति 30 गते असोजमा एउटा प्रस्ताव गरेका छौँ नि प्रदेशको निर्वाचन असोज 30 गते भनेपछि असोज 2 गते स्थानीय तहको निर्वाचन सके लगत्तै असोज 30 गते प्रदेशको निर्वाचन एकै चरणमा कि क्रमबद्ध फेरि एकै चरणमा अब त्यो आवश्यकता हेरेर गर्छौँ हामी त्यो आवश्यकता हेरेर त्यति बेलाको आवश्यकता के छ कस्ती छ त्यो साधन स्रोत जनशक्ति शान्ति सुरक्षा यी सबै कुराहरूले विचार गरेर त्यति बेला निर्वाचन आयोगले त्यो अनुसार गर्छन् तर एकै चरणमा गर्नुपर्ने हुन्छ हामी एकै चरणमा गर्ने प्रयास गर्छौँ यदि राजनीतिक सहमति भयो भने यो सहमति त प्रदेशको समस्या त यो संविधान संशोधनसँग पनि जोडिएको छ सीमाको हेरफेर पनि गर्नुपर्ने अब आयोगले टुङ्ग्याउने भनेको छ अहिले स्थानीय तहको निर्वाचनमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 जितेकाहरू अब भोलि आयोगले तलमाथि गरिदियो भने अब फेरि सर्नुपर्ने अवस्था पनि रहन्छ समस्या धेरै छन् समस्या छ अहिले पनि तपाईँको हामीले जुन टाइमलाइन दिएका छौँ नि त्यो अनुसार निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन हामीले चाहियो अभिलम्ब कानुन प्रदेशको कानुन चाहियो अति आधारभूत कुरा हो त्यसपछि कानुनको सँगसँगै अब 30 गते असोजको लागि हामीलाई 15 गते असोजमा एउटा मिति घोषणा गर्नु पर्यो नेपाल सरकारले यी समस्या छ समस्या अझै धेरै छन् गर्दै जानुपर्छ समस्या पनि रहन्छ समस्या जहाँ छ त्यहाँ समाधान पनि हुन्छ समस्या खालि समस्या लिएर आउँदैन समस्या आफै समाधान लिएर पनि आउँछ र त्यहाँ हामी
काम गर्दै गएपछि समाधान निस्किन्छ निकालिराखेका छौँ मैले धेरै यसो समस्या पक्कै पनि तपाईँले बारम्बार भन्नुहुन्छ चुनौतीमा काम गर्न मलाई सहज हुन्छ गरेकै हो चुनौतीमा काम गर्न मलाई मजा पनि काम सबै काम सुरु भइसकेको छ भन्नुभयो तपाईँले प्रदेशको निर्वाचनको लागि आगामी दिनको लागि चाहिने अति आवश्यक कुराहरू जुन तत्कालै गर्न सक्दैन जसले टाइम टेकिङ हुन्छ त्यो सबै योजना बनाएर दिइसकेको छौँ अब हाम्रा सचिवालय सबै काममा एक्टिभ भएर अगाडि बढिसकेका छन् निर्वाचन आयोग प्रदेशको काम प्रदेशको निर्वाचनतर्फ लागिसक्यो लागिसकेको छ अब तपाईँले दुवै निर्वाचन एकै चरणमा सम्भव छैन भन्नुभएको छैन दुइटै नगरौँ नगरौँ अब जब निर्वाचन आयोगले दुइटा छुट्टा छुट्टी गर्न तयार छ भने एकैचोटि गर्ने कारण के हो त्यो आवश्यकता छैन तपाईँ मैले जहिले क्वेसन उठाउँछ तपाईँ किन त्यो क्वेसन उठाउनुहुन्छ एकैचोटि गर्नलाई त्यसो भए धेरै जसो देशहरूमा युएसएमा अरू अरू देशहरू देशमा कि तपाईँको लोकल इलेक्सनदेखि लिएर त्यो प्रोभिन्स इलेक्सन त्यसपछि त्यो विभिन्न किसिमको जुन उनीहरूको एडमिनिस्ट्रेसनहरू हुन्छ अनि पार्लियामेन्टको इलेक्सन प्रेसिडेन्ट इलेक्सन सबै एकै दिन हुन्छ अब त्यो एकै वान डे इलेक्सन वान ब्यालट पेपरबाट हुन्छ त्यो सिस्टममा जाने हो भने त्यो पनि गरौँ अब सिस्टम इलेक्ट्रल सिस्टम फरक फरक छ त्यो प्रणाली अप्नाउन पनि निर्वाचन आयोग तयार छ होइन त्यो त अब आवश्यकता पर्यो भने आवश्यकता पर्यो भने त हामी तयार छौँ तर त्यो सिस्टमै छैन अहिले नेपालमा छैन हाम्रो संविधान के भन्छ संविधानै छैन संविधानमा छैन भने अब नभएको कुरा संविधानमा छुट्टा छुट्टै गर्नु पर्ने किसिमको व्यवस्था छ हामी छुट्टा छुट्टै गर्छौँ त्यो के भने कानुनी दृष्टिकोणले मतदाताको मतदान गर्ने सहजताको दृष्टिकोणले व्यवस्थापकीय दृष्टिकोणले प्रान्तिक दृष्टिकोणले राजनीतिक दृष्टिकोणले सबै दृष्टिकोणबाट छुट्टा छुट्टै गर्नलाई सजिलो हुन्छ भने एकचोटि गर्नुपर्ने कारण के हो त अब नेपालमा धेरै कुराहरू पूर्व अनुमानका कुराहरू हुन्छन् है त त्यस्ता पूर्व अनुमान गरेर यो हुने त्यो हुने अब राजनीतिक समाजमा हुने परिवर्तन सुरुवात पूर्व अनुमानमा हुन्छन् कि अन्तिम समयमा हुन्छन् कुरा के हो भने हाम्रो इमर्जिङ डेमोक्रेसी हो यो इमर्जिङ देशमा यस्ता कुराहरू हुन्छन् र त्यसले व्यवस्थापन गर्दै जानुपर्छ हामीले गर्दैछौँ राजनीतिक दलहरू पनि सहयोग गरिराखेका छौँ संक्रमण कालको लोकतन्त्रमा छौँ त्यसले गर्दाखेरि अब यस्ता कुराहरू स्वाभाविक रूपमा दुइटै निर्वाचन एकैचोटि हुने यस्ता केही कारणहरू छन् उहाँहरूको बिचमा होला तपाईँलाई सजिलो हुने गरी अर्को विषय पनि फेरि बजारमा छलफलमा आएको छ के व्यवस्थापिका संसदको म्याद एक वर्ष थप्ने अथवा निर्वाचनको स्थानीय तहको निर्वाचन सकिए पछाडि प्रदेशको निर्वाचनको लागि समय केही बाँकी राख्ने र व्यवस्थापिका संसदको म्याद एक वर्ष थप्ने अब हेर्नुहोस् के हो भने किनकि तपाईँकै कुर्सीमा कानुनमा पार्टीका नेताले भनिसक्नु भएको छ त्यस कारण मैले यो विषय होला होला भन्नुभयो होला तर कानुनमा जुन व्यवस्था छ नि संविधानमा उल्लेख गरिएको कुरालाई पालन गर्नुपर्छ अनि संविधानको कार्यान्वयन हुन्छ र संविधानमा भएको र निर्वाचन सम्बन्धी व्यवस्थाको कार्यान्वयन गर्नको लागि निर्वाचन आयोग तयार छ भने अब त्यो तयारी व्यवस्थापिका संसदको म्याद थपिरहनु पर्दैन पर्दैन हो त नेताले व्यवस्थापिका संसदको म्याद थप्नुको कारण र कारक चाहिँ निर्वाचनको समय अभाव भनेर देखाउँछन् पक्कै पनि तपाईँहरू के भन्नुहुन्छ हामी तयार छौँ निर्वाचन गराउन भने अब त्यसको लागि कानुन दिनु पर्यो निर्वाचन क्षेत्र निर्धारण गरिदिनु पर्यो 165 प्रतिनिधि सभाको लागि त्यसै अनुसार प्रदेशको पनि निर्वाचन क्षेत्र निर्धारण गरिदिनु पर्यो सरकारले अब तपाईँलाई क्षेत्र संख्या क्षेत्र निर्धारण गरिदिनु पर्यो सीमाको पनि व्यवस्था टुङ्गाइदिनु पर्यो आयोग तयार छ निर्वाचन गर्न तयार छ भने अब मिति हेर्नुहोस् के निर्वाचनको मिति घोषणा गर्ने अधिकार कानुनले दिएको छ नेपाल सरकारलाई अब नेपाल सरकारले मिति घोषणा गरिदिएन समयमा मिति घोषणा गरिदिएन त्यो अब निर्वाचनहरूले त अप्ठ्यारो हुन्छ त्यसकारण के हो भने हामी कतिपय कुराहरूमा नेपाल सरकार राजनीतिक दल व्यवस्थापिका संसद यो सबै मिलेर नै यो निर्वाचन सम्पादन गरेका छौँ अहिलेको र आगामी दिनमा पनि यो निर्वाचन भनेको एउटा अलराउन्ड इफोर्ट्सको आवश्यकता पनि छ त्यसकारण यो निर्वाचनको लागि पनि मिति भने साधन स्रोत मिति ऐन कानुन नियम निर्वाचन क्षेत्र निर्धारण सबै त नेपाल सरकार व्यवस्था आयोगले नै निर्वाचनको मिति तोक्न पाए राम्रो हुन्थ्यो कि भनेर तपाईँले प्रस्ताव गर्नु भएको थियो त्यति मात्र भनेको छैन सुनिलजी हामीले भनेका छौँ कि सुरुदेखि जब संविधानको निर्माण हुने बेलामा पनि हामीले सुझावहरू पठाएका थियौँ ती सुझावहरूमा पनि र त्यसको पछिको दिनमाहरू पनि कानुनको मसौदा गरेर पठाउँदाखेरि पनि भनेका थियौँ कि हामीले यो क्षेत्र निर्धारण गर्ने जिम्मा पनि निर्वाचन आयोगले दिनुपर्छ क्षेत्र निर्धारण मिति मात्रै तय होइन क्षेत्र निर्धारण गर्ने निर्वाचन आयोगले गर्यो भनेदेखि अझै निर्वाचनको लागि व्यवहारिकता व्यवहारिक हुन्छ व्यवहारिक हुन्छ सहज पनि हुन्छ तपाईँको विश्लेषण छ अनि त्यसपछि मिति तोक्यो मिति अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ डाक्टर त्यही हो त्यो त्यही छ निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि अब इन्डियामा तपाईँको त्यत्रो छ इन्डियाको इलेक्सन कमिसनले क्षेत्र निर्धारण गरिदिन्छन् यहाँ पनि हामीले एउटा निश्चित मापदण्ड बनाएर गरिदिन्थ्यौँ त्यो ठुलो कुरा होइन ठुलो कुरा होइन त्यसमा के भने निर्वाचन आयोगले इन्डिपेन्डेन्टली काम गरिदिन्थ्यौँ अधिकारै दिएन हामीलाई राजनीतिक नियुक्ति हुनाले भोलि
निर्वाचनमा प्रभाव र दबाव पर्छ कि भन्ने आशंकाको पनि विश्लेषण हुन्छ होइन के भने राजनीतिक समाजमा सबै कुनै न कुनै हिसाबबाट त्यही हिसाबबाट आएको हुन्छ तर काम गर्दाखेरि तपाईँ राजनीतिक आग्रह पूर्वाग्रह राखेर गरिँदैन तपाईँ हेर्नुभयो अहिले तपाईँको 64 निर्वाचन भयो 70 निर्वाचन भयो अहिले पनि दुई चरणमा गाउँपालिकाको निर्वाचन जुन भयो नगरपालिकाको तपाईँ कहाँ हुनु यो के भने मान्छेको आफ्नो आफ्नो विचार हो राजनीतिकबाट नियुक्ति भएर आउँछन् अब यहाँ तपाईँ एउटा विचार गर्नुहोस् त यो काउन्सिल संवैधानिक परिषद जो संवैधानिक परिषदमा को हुनुहुन्छ र उहाँहरूले छनौट गर्छन् यही नेपालभित्रको विज्ञहरूलाई छनौट गर्छन् नि त उहाँहरू अब उहाँहरूले छनौट गर्दाखेरि राजनीतिक रूपमा छनौट भयो भने त दोष व्यवस्थापिका संसदलाई अब त्यहाँ भएको सदस्यहरूलाई र छनौट गरेका व्यक्तिलाई यसरी दिन मिल्दैन नि मुख्य विषय त काम हो मुख्य विषय त काम हो हामीले काम के गरेका छौँ त कुन काम हामीले राम्ररी गर्न सकेका छैनौँ त्यो कामको बारेमा भनिदिनुहोस् न निर्वाचन आयोगले पहिलो चरणको दोस्रो चरणको निर्वाचन स्थानीय यो यत्रो लामो समयदेखि निर्वाचन हुन नसकेकोलाई हेर्नुहोस् त कति शान्तिपूर्ण निर्वाचन भयो आज पर्यवेक्षकहरूले मुक्त कण्ठले प्रशंसा गरिराखेका छन् अन्तर्राष्ट्रिय शक्तिहरूले पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि निर्वाचन स्वतन्त्र स्वच्छ निर्वाचन विश्वसनीय निर्वाचन भएको भन्छन् अनि तापनि निर्वाचन आयोगका पदाधिकारीहरूले राजनीतिक रूपमा नियुक्ति भएर आएको भन्छन् भने के भन्ने प्रधानमन्त्री नै देशको राजनीतिक व्यक्ति हुनुहुन्छ काम कारबाहीमा दलको रङ लाग्नु भएन विशेष कुरा त्यही नै मुख्य कुरा त्यही नै र त्यो सँगसँगै यो निर्वाचनको विषयमा यो तपाईँ मेरो छलफल भइरहँदाखेरि एकजनाले यहाँ प्रश्न उठाउनु भयो जस्तो हामी विभिन्न जात जाति भाषा भाषीका छौँ हामी मेचीदेखि महाकाली ताप्रेजुङदेखि सुदूरपश्चिमको अछामदेखि डोल्पासुकमा भाषाको समस्या चाहिँ धेरै देखियो यसको लागि आगामी निर्वाचनको लागि आयोगको सोच के छ तयारी के छ भन्ने प्रश्न आयो होइन निर्वाचन आयोगले यो भाषाको सम्बन्धमा हामीले मतदाता शिक्षामा विभिन्न भाषामा मतदाता शिक्षाको सामग्री तयार गर्छौँ अडियो भिडियो हामी सबै कुराहरू होइन प्रचार पोस्टरहरू हुन्छन् विभिन्न भाषामा प्रचार हामी तयार गरेर पठाउँछौँ र त्यो अनुसार कतिपय जिल्ला निर्वाचन अधिकारीले पनि जिल्ला जिल्लाले पनि अधिकार दिएका छौँ त्यो सब काम भइराखेको छ हामीले त्यसलाई सकेसम्म एकदम भाषागत रूपमा उच्च स्तरको भाषा विज्ञहरूबाट त्यस्ता भाषाको अनुवादहरू गराएर नेपाली भाषामा तयार भएको सामग्रीहरूलाई विभिन्न भाषामा तयार गरेर त्यसको लागि नेपाल रेडियो पनि छन् गोर्खा पत्र संस्थान छन् त्यहाँ भाषा अनुवादका विज्ञहरू छन् उहाँहरूले पनि तयार गरेर दिनुहुन्छ र त्यो अनुसार विभिन्न भाषाको सामग्रीहरू हामी जिल्ला जिल्लामा निर्वाचन क्षेत्रमा पठाउने गरेका छौँ त्यो अनुसार हाम्रो काम भइराखेको छ अब प्रदेश अथवा तेस्रो संस्करणको निर्वाचन स्थानीय तहको निर्वाचन प्रदेश र सङ्घमा चाहिँ यो समस्या पर्दैन जुन जुन हामीले समस्याका जुन उल्झन गऱ्यौँ त्यो निर्वाचन आयोगले सुल्झाउँछ अबको अन्य निर्वाचनमा के भने समस्या रिपिट देखिएका समस्या फेरि दोहोरिन्छन् कि दोहोरिँदैन भने जुन हामी समस्याहरूलाई एसेस गरेका छौँ त्यस समस्याहरू रिपिट हुँदैन हामीले त्यसलाई त्यसप्रति गम्भीर छौँ सजग छौँ सचेत छौँ विभिन्न किसिमको समस्याहरू हामीले देखेका छौँ त्यस्ता समस्या आगामी दिनमा आउँदैन त्यसैले त पहिलो चरणको निर्वाचनमा देखिएको समस्यालाई समाधान गरियो दोस्रो चरणमा तेस्रो चरण र आगामी दिनको जुनसुकै निर्वाचनमा केही जेन्डी कुरा हुन्छन् कि सबै निर्वाचनको लागि उपयोगी हुन्छ र प्रयोग गर्न सकिन्छ त्यस्ता कुराहरू छन् त्यसैले निर्वाचनको लागि हामी अगाडि बढिरहेछौँ असल निर्वाचनको अभ्यास गरेर यहाँसम्म आइसकेका छौँ अझै योभन्दा बेटर इलेक्सन बेस्ट इलेक्सन गर्ने अभ्यासमा हामी अगाडि बढ्छौँ र काम गर्दै जाँदाखेरि अब कुनै त्रुटिहरू हुन सक्छन् जुन त्रुटिले त्यसलाई हामीले समयमा सुधार पनि गर्छौँ र गरेका पनि छौँ त्यसले त्यस्ता कामहरू हामीले गरिराखेका छौँ अनुभव महत्त्वपूर्ण विषय निर्वाचन आयोगसँग चुनावी बजेट सुरक्षा छ पर्याप्त छ पर्याप्त बजेट छ हामीले नेपाल सरकारले पर्याप्त बजेट दिएको थियो त्यो बजेट हाम्रो अहिले यो आर्थिक वर्ष समाप्त हुन लागेको हुनाले हामीले 3 अरब बजेट त फिर्ता पनि पठाएका छौँ र जति बजेट थियो त्यो बजेटमा हामीले सकेसम्म इकोनोमी गरेर नै काम गरेका छौँ हाम्रो जनशक्तिमा सबभन्दा बढी खर्च हुन्छ जनशक्तिमा यो म्यादी प्रहरीको अब काम फेरि म्यादी प्रहरी हाम्रो होइन तुरुन्तै आवश्यकता पर्छ कि पर्दैन अहिले हामीले त पर्दैन हामीले त 2 गतेको लागि मात्रै हो 2 गते असोजको लागि र त्यसपछि फेरि प्रदेश सभाको लागि त्यस कारण अहिले सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट त्यो व्यवस्थापन गर्ने काम म्यादी प्रहरीको गृह मन्त्रालयको हो
अन्तिममा छु, एउटा विषय प्रश्न उठाउनै पर्छ, तपाईँले सरल जवाब दिनुहुन्छ भने मैले अपेक्षा छु, मैले गरेको छु। आयोगको यो फजुल खर्चको बारेमा बेला बेलामा कुरा उठ्ने गर्छ, डाक्टर साहब तपाईँ अलिक खुला व्यक्ति हुनुहुन्छ, तपाईँ कुनै विषय लुकाउन चाहनुहुन्न, के हो यो वास्तविकता? हेर्नुहोस्, फजुल खर्च जुन छ नि त्यसले म यति नियन्त्रित गर्छु नि, गरेको छु कि फजुल खर्च गर्ने बानी भएकाहरूलाई अलि अप्ठ्यारो परेको छ। ए कुरो यस्तो चाहिँ हो, यस्तो हो, मैले म तपाईँको 47-48 जिम पनि भएको थियो, महाप्रबन्धक अध्यक्ष पनि भएको थिएँ, त्यति बेला पनि मैले यस्तै खर्च नियन्त्रण गर्दाखेरि धेरैले अप्ठ्यारो भयो। र यहाँ मैले जुन बेलादेखि छु त तपाईँको खर्चको नेपालमा खर्च गर्ने प्रणाली जुन छ त्यो प्रणाली तपाईँ अध्ययन गरिदिनुहोस्। निर्वा खर्च गर्ने व्यवस्था जुन छ नि नेपालमा त्यो कानुन अध्ययन गरिदिनुहोस् कि कसले खर्च गर्छ, कसरी खर्च गर्छ। निर्वाचन आयोग त हामी त यहाँ नीति निर्माण गरेर नीतिगत कुराहरू गर्छौँ, खर्च गर्ने सम्पूर्ण कुराहरूमा म आयोगदेखि यति लामो समयदेखि आयोगमा बस्दै आउनु भएको छ, यस्ता कुरा त मलाई अनुभव छ, सुनेको चाहिँ थिएन। पछिल्लो समय गाडी खरिदको प्रक्रिया गाडी खरिदमा के हो नेपाल सरकारको यो गाडी खरिद ठुलो कुरा भयो, योभन्दा त गम्भीर कुराहरू अरू भएका छन्। गाडीमा अनियमितता भएको छैन, यो त के भने अब यसको बारेमा बढी कुरा म के गर्न चाहन्छु भने अब पुरा गाडी हुन्छ एउटा पुँजीगत सम्पत्ति हो, अब 11-12 वर्षदेखिको गाडी हो, अब यसलाई आयोगमा अब एउटा बजेट पनि छ, पुँजीगत बजेट पनि छ, यो गाडीको व्यवस्थापन गरौँ भन्ने किसिमको कुरा हो, यो फजुल खर्च जटिल विषय होइन, होइन सामान्य कुरा हो, यसलाई उछाल्ने काम आयोगको निरन्तरता मात्रै हो, यो यो निर्वाचन संयन्त्र पनि हो, यसलाई उछाल्ने काम मात्रै भएको छ। अहिले तपाईँ विचार गर्नुहोस् न, यदि त्यस्तो हो भने नेपाल सरकारले जुन सहमति हामीलाई अर्थ मन्त्रालयले सबैले ल गाडी खर्च गर्ने ठुलो कुरा होइन, यसलाई अगाडि बढाउँदा हुन्छ भनेर हामी अगाडि बढिराखेका छौँ त्यो गाडी, त्यस कारण यसलाई मन्त्री परिषदले निर्णय गरेर तपाईँहरू अगाडि बढ्नु भएको आशय बुझे। यो पर धेरै जुन जुन किसिमको आशंका थियो त्यो पनि मेटियो। महत्त्वपूर्ण समय, व्यस्त समयमा पनि तपाईँले यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तिनै तहको निर्वाचन सम्पन्न तपाईँकै कार्यकालमा हुन्छ, बिचबिचमा केही समस्या आयो, तपाईँहरूमाथि केही प्रश्न चिन्ह उठ्यो भने फेरि म तपाईँलाई बोलाएर सवाल जवाब गर्नेछु। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। आजन विशेष त स्थानीय तहको निर्वाचन, निर्वाचन आयोगको काम कारवाही, राजनीतिक समस्या र प्राविधिक समस्या र त्यस सँगसँगै प्रदेश स्थानीय तहको तेस्रो संस्करण र सङ्घको निर्वाचनमा केन्द्रित भएर छलफल गऱ्यौँ हामीले। छलफलमा सहभागी हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस लिएर आउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्ते।